नमस्कार, म सृजना शर्मा। कृष्ण प्रसाईको घामको वर्षा ध्यान कविता सङ्ग्रहभित्रबाट म केही ध्यान कविताहरू लिएर उपस्थित छु। घामको वर्षाभित्र प्राध्यापक डाक्टर खगेन्द्र प्रसाद लुइटेलले ध्यान कवितामा ध्यानमग्न हुँदा शीर्षकमा यसरी लेख्नु भएको छ। म त्यसलाई यहाँ प्रस्तुत गर्दैछु। जापानी शब्द जेनको व्युत्पत्ति चिनिया शब्द च्यानयननानबाट भएको हो र यसको अर्थ बुद्ध मार्गी ध्यान चिन्तन मनन भन्ने हुन्छ। यसले आत्मिक जागरण भन्ने अर्थ पनि दिन्छ। जैन दर्शन बुद्ध धर्मसँग सम्बद्ध एउटा प्राचीन दर्शन मानिन्छ। यस दर्शनले धर्म ग्रन्थभन्दा बढी ध्यान चिन्तन मनन र सहज ज्ञानबाट बुद्धि वा ज्ञानोद्दीपन बढी सुगमताका प्राप्त हुन्छ भन्ने दृष्टिकोण राख्छ। पश्चिमा मुलुकमा विशेष गरी दोस्रो विश्वयुद्धपछि जैनको अस्तित्वका बारेमा बढी चासो राखी व्याख्या गर्न थालिएको देखे पनि यसको व्याख्यानमा जान्नेले भन्दैन भन्ने लाओत्सुको दृष्टिकोणले निरन्तर अवरुद्ध तुल्याएको ठानिन्छ। यसर्थ अद्यावधि यसको उत्पत्ति मान्यता र विषयवस्तु सम्बन्धी अवधारणा त्यति स्पष्ट भएको देखिन्न। यसो हुनुमा अरुचि नभई अधीक्षा प्रमुख कारक रहेको देखिन्छ। सत्यको सीमाभित्र रहेको ठानिने जैनको उत्पत्ति सम्बन्धी बुद्धसँग गाँसिएका अनेक किंवदन्ती समेत पाइन्छन्। बुद्ध धर्मको एउटा सम्प्रदायका रूपमा लिइने जैन दर्शनको बीजाधान भारतमा विकास, चीनमा र विस्तार, जापानमा भएको उल्लेख पाइए पनि जैन दर्शनको प्रत्यक्ष सम्बन्ध बुद्ध धर्मसँग भएको र बुद्ध नेपालका भएकाले यसको बीजाधान नेपालमा भई अन्य मुलुकतिर विकसित र विस्तारित हुँदै गएको मान्न सकिन्छ। यसको बढी प्रचार प्रसार जापानमा भएको देखिन्छ। जैन शब्दको नेपाली प्रतिरूप अहिलेसम्म छैन। यस दर्शनको प्रकृति र प्रवृत्ति हेर्दा यसका लागि ध्यान शब्दको प्रयोग गर्नु उपयुक्त हुन्छ। जुन बेला जे गर्छौ त्यही मात्र गर भन्ने दृष्टिकोणलाई अनुसरण गर्ने ध्यान दर्शनका अनुसार अस्तित्व भन्ने कुरा मस्तिष्कीय शून्य अवस्थामा प्राप्त हुन्छ। विचारलाई परिशोधन गर्ने गतिविधिका रूपमा लिइने ध्यान दर्शन अनुसार अस्तित्व भन्ने कुरा क्षणिक तात्कालिक हुन्छ र इन्द्रियजन्य अनुभूति र विचार तत्काल परिवर्तन भए झैँ यो पनि पल पलमा परिवर्तन भइरहन्छ। हरेकको विषयगत प्रभाव वैयक्तिक अनुभवमा आधारित हुन्छ र हरेकमा हर क्षण असङ्ख्य विचारहरू आइरहन्छन्। मौन ध्यानमा केन्द्रित रहने ध्यान दर्शनले परम सत्यबारे रहस्यमय सूत्रीकरण, आवाज शून्यकरण र अमूर्त विचारबाट क्रमशः मस्तिष्कको शून्यावस्थाबाट स्वयंमा अस्तित्वको अनुभूति हुन्छ भन्ने दृष्टिकोण राख्दछ। सबै एक र एक नै सबैको अनुभूति हुनु निवारण वा ज्ञानोदय हो भन्ने दृष्टिकोण ध्यान दर्शनको रहेको छ। अनुभूति क्षणिक र परिवर्तनशील भएकाले त्यसै अनुरूपका संक्षिप्त रचनालाई ध्यान दर्शनले महत्त्व दिन्छ। मानवीय मूल्यलाई विशेष महत्त्वका साथ पहिचान गराउने यस दर्शनले प्रकृति र चराचर जगतलाई समेत उत्तिकै महत्त्व दिई व्याख्या गर्दछ। यसखाले रचनाको आयामगत सीमा नभए पनि यो अत्यन्तै छोटो हुन्छ। अति छोटोमा झम्मै अनुभूतिको प्रकटीकरण गर्दा बन्ने ध्यान कविताको पहिलो आधारभूत विशेषता आयामगत संक्षिप्तता हो भने भावगत गम्भीरता यसको अर्को उल्लेख्य विशेषता हो। छोटो हुनु मात्र यसको विशेषता होइन। छोटो आयाममा कवितामा हाइक्यू, ताङ्का आदि पनि पर्छन्, तर ध्यान कविता यीभन्दा पृथक अस्तित्व भएको छुट्टै संरचनाका रूपमा देखा पर्छ। हाइक्यू ताङ्कामा अक्षर गणना, पंक्ति विन्यास आदिमा शास्त्रीय परिपाटीबद्ध नियम हुन्छ भने ध्यान कवितामा त्यस्तो कुनै नियम हुँदैन। यसर्थ शास्त्रीय परिपाटीबद्ध नियम बिना नै छोटो आयाममा गहकिलो भावका साथ संरचित हुनु ध्यान कविताको खास पहिचान हो। जापान, चीन, कोरिया लगायत कतिपय विदेशी मुलुकमा ध्यान दर्शनमा आधारित कविता, कथा आदि रचनाहरूको सृजना गरिएको पाइए तापनि नेपाली साहित्यमा यस प्रकारका रचनाहरू उति पाइँदैनन्। यसै परिप्रेक्ष्यमा कृष्ण प्रसाईको ध्यान दर्शनमा आधारित प्रस्तुत कविताहरू पुस्तकाकार रूपमा प्रकाशित हुनु ज्यादै सराहनीय र महत्त्वपूर्ण कार्य हो। 108वटा ध्यान कविताको सङ्गालोको रूपमा रहेको प्रस्तुत कृतिका प्रत्येक रचनाको शीर्षक दिइएको छैन। बिना शीर्षक नै सङ्ख्याङ्कनका साथ प्रस्तुत गरिएको यस कृतिका सबै रचनाहरू क्रमशः नेपाली, अङ्ग्रेजी र कोरियाली गरी एकै ठाउँमा 3 भाषामा प्रस्तुत गरिएको छ। यसभित्रका सबै रचनाहरू छोटा छोटा 2 देखि 8 पङ्क्तिसम्ममा
संरचित छन्। यी रचनाहरू अत्यन्त छोटो आयाममा संरचित भएर पनि अपूर्ण नभई पूर्ण, जीवन्त र स्वनिष्ठ छन्। प्रत्येक रचनामा अनुभूतिको एक भुलको भुलुक्क उम्लिएर बाष्पीकृत भएको छ। यस कृतिभित्रका रचनाले पढ्दा पढ्दै निमेषभरमै पाठकको मनलाई झस्काएर तरङ्गित पार्दछन्। छोटो एक बसाइमै सजिलै पढिसकिने कृष्ण प्रसाईको कृतिभित्रका प्रत्येक रचनाले पाठकलाई यस प्रकारको अनौठो अनुभूति दिन्छन् र समग्र कृति पढिसक्दा एउटा छुट्टै प्रकारको अद्भुत अनुभूति प्राप्त हुन्छ। जीवन, जगत, प्रकृति, युगीन परिवेश आदिसँग सम्बद्ध विविध खाले विषय वस्तुलाई टपक्क टिपेर अनुभूतिमय तुल्याई रोचक र मार्मिक ढङ्गमा प्रस्तुत गर्नु यस कृतिको विशिष्ट पक्ष हो। विषयगत विविधता, आयामगत संक्षिप्तता, भाषागत सरलता र भावगत गम्भीरताका कारण यस कृतिमा सङ्कलित रचनाले प्रत्येक पाठकलाई आह्लादित तुल्याउनका साथै चिन्तनशील पनि तुल्याउँछन्। कृष्ण प्रसाईको यस प्रकारका रचनाको प्रस्तुति नेपाली कविताका फाँटमा विशिष्ट उपलब्धिका रूपमा देखा परेको छ। डाक्टर खगेन्द्र प्रसाद लुइटेलले ध्यान कवितामा ध्यानमग्न हुँदा शीर्षकमा लेख्नुभएका शब्दहरू मैले यहाँनिर पढेँ। घामको वर्षा ध्यान कविता सङ्ग्रहभित्र विभिन्न साहित्यकारहरूले विभिन्न भनाइहरू अभिव्यक्त गर्नुभएको छ। राष्ट्रकवि माधव प्रसाद घिमिरेले लेख्नु भएको छ, यी त प्रथम रश्मिले चुमेका शीतका नहुन्, माकुराको जालोमा टलपल टलपल, जालोको एक छेउ छेउ त इन्द्रेणी भत्कन्छन्, म आँखाले पिइरहन्छु र परितृप्त भइरहन्छु। त्यस्तै बैरागी काइलाले लेख्नु भएको छ, कवि कृष्ण प्रसाईको मानव जीवन र यो दृश्य मानव जगतप्रतिको सम्यक दृष्टि हो। यो अहमले सृजना गरेका सत्यहरू छलपूर्ण हुन्छन् र यो जति ठुलो अर्को सत्य छैन। कवि प्रसाईका यी जैन कविताहरू मन्छुने विचारलाई उद्वेलित गर्ने र बाँच्नका लागि बालिएको नयाँ उज्यालो हो। यसै क्रममा अशेष मल्लले लेख्नु भएको छ, आहा कति पटक छोयो छोयो मनका भित्ताहरू, लेखन छेनमा मनका बाँधहरू भत्काएर अक्षरहरू कतिखेर कविता बन्न गए। सायद कृष्णलाई पत्तो नै भएन होला, कविता पत्तो बिना जन्मन्छ, नत्र कहाँ बाँच्छ कविता। त्यस्तै विष्णु विभु घिमिरेले भन्नुभएको छ, एक प्रकार यो एउटा नयाँ प्रयोग र आविष्कार हो। उनका कविताहरू जीवन दर्शनका परिपक्व उद्गार मान्न सकिन्छ। साह्रै थोरैमा धेरै भन्न सक्नु उनका कविताहरूको प्रमुख विशेषता हो। त्यस्तै ईश्वरचन्द्र ग्यावाली लेख्नुहुन्छ, मान्छेका विचार र त्यसको व्यवहारमा पर्ने प्रभावलाई उनले समय र परिवेशको चित्रणबाट देखाएका छन्। साना साना पंक्तिको सूच्यात्मक सघनता र तुकबन्दीको भाषिक कलाले विचार प्रवाह र सोचाइलाई, अनुभूति र आनन्दलाई कृष्ण प्रसाईले यस कृतिमा राम्रोसँग समेटेका छन्। विप्लव ढकालले लेख्नु भएको छ, जैन कविता शब्दको समाधिबाट जन्मिएको एउटा आध्यात्मिक तनावको विराट उज्यालो हो। जीवन र प्रकृतिका क्षण र अंशहरूबाट पूर्णत्वतर्फ उन्मुख रहेको चेतनाको एउटा महायात्रा हो। मोमिलाले लेख्नुहुन्छ, स्रष्टा कृष्ण प्रसाईका शब्द अर्थ र भावको त्रिवेणीमा समाधिस्थ दर्शनोन्मुख ध्यान कविताहरू मानव चेतनाको दुर्गम उत्कर्षमा घामको वर्षा सिद्ध बनेका छन्। 180वटा जैन कविता संग्रह लेखिसक्नुभएका चर्चित कोरियन कवि, जसका 100औं पुस्तक अन्तर्राष्ट्रिय भाषामा अनुवाद भइसकेका छन्, उनले कृष्ण प्रसाईको घामको वर्षामा भूमिका पनि लेख्नु भएको छ। कृष्ण प्रसाईको घामको वर्षा कविता 24वटा भाषामा अनुवाद भइसकेको छ र अझै अरू भाषाहरूमा पनि अनुवाद हुने क्रममा छ। अब प्रस्तुत छ कृष्ण प्रसाईले लेख्नुभएका ध्यान कविताहरू। यसमा कुनै शीर्षक हुँदैन। कविता नम्बर 1, मेरो बस्ने घर मैले आफै बनाएँ, ऊ निर्जीव थियो, म सजीव थिएँ। एक दिन उसले आफ्नै ढोकाबाट निर्जीव बनाएर मलाई नै निकाल्यो। कविता नम्बर 2, ऊर्जा शक्ति वायुयान चढेर विदेशिएपछि हेर्नै नहुने रुख जस्तो भएर खुलियो मेरो देशको बसन्त। कविता नम्बर 3, बाँचुन्जेल पैसा गनिरहन्थ्यो, मरेपछि हेरेको उसको कफनमा गोजी थिएन। कविता नम्बर 4, कस्तो कमजोर छ मान्छे, ऊ आफैले खिचाएको कागजको फोटो जति पनि बाँच्न सक्दैन। कविता नम्बर 5, ऐना हेरेको उसले मलाई नै चिनेन, म जो हुँ त्यो देखाउनै मानेन।
कविता नम्बर 6। मैले गुराँस टिपेँ र सिउरी दिएँ सगरमाथालाई। कविता नम्बर 7। आगोसँग डराउँथ्यो ऊ, जीवनको अन्तिम पल अग्नि स्नान गरेर आगोमै बिलायो। कविता नम्बर 8। कोइलीलाई पनि सहर मन परेनछ, आज बिहान ऊ मेरै छेउ आएर रोयो। कविता नम्बर 9। ऊ आउँदा रोएर आयो र जाँदा रुवाएर गयो। 10। कसरी बाँच्नु गधाले घाँससँग माया गाँसेर। कविता नम्बर 11। शान्तिको कामना गर्दै नेताले उडाएको परेवा उसकै आदेशले मध्य आकाशमै मारियो। कविता नम्बर 12। हजारौंको संख्यामा रहेका अङ्गरक्षकहरूबीच एउटा बादशाह सपरिवार मारियो। आम मान्छेको सुरक्षा कसले गर्ने अब। कविता नम्बर 13। मुगाका मालाहरू, मोती, मणि र मानिकहरू सबै ढुङ्गा झैँ लागे मलाई जीवन बुझेपछि। कविता नम्बर 14। आफू जस्तै अरूका लागि बाँच्न पहाडले मलाई सुटुक्क भन्यो। कविता नम्बर 15। चिसोको राजधानी अन्टार्कटिका पेन्गुइनको एकल साम्राज्य, साइबेरियाका हाँसहरूले, कोशी टप्पुका चराहरूले कसरी प्रेम गर्न सक्छन् तिनलाई, जतिसुकै सुन्दर भए पनि। धन्यवाद।